स्वागत छ स्वागत छ फेरि पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो भिडियोमा र आज चाहिँ म तपाईहरुलाई मेरो दिनचर्या शेयर गर्न गइराखेको छु र आज चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ म मेरो अफिसको एक्सटेन्सन काउन्टर हामीले 0 किलोमिटरमा पनि राखेका छौँ कस्टमर एकदमै भिजिटका लागि इजी हुने भएकोले गर्दाखेरि यदि तपाईँहरू पनि डेफिनेटली पोखरामा हुनुहुन्छ भने इजिली चाहिँ भिजिट गर्न सक्नुहुन्छ 0 किलोमिटरमा र सबभन्दा फर्स्टमा चाहिँ म 0 किलोमिटर अफिसमा गएँ र त्यहाँ एकजना गोर्खाबाट राज गुरुङजी चाहिँ मलाई भेट्नका लागि विशेष गरेर आउनुभएको थियो मल्टिभर्सिटीमा उसले ड्यासबोर्ड सिस्टम सफ्टवेयर सँगसँगै ट्रेनिङहरू मेन्टरसिपहरू पनि एक्सेस गरेर चाहिँ अगाडि बढिरहनु भएको छ र त्यहाँ सबभन्दा फर्स्टमा चाहिँ हामी भेट्यौँ फोटोसोटो खिच्यौँ र एकदमै धेरै कुराहरू गफ गऱ्यौँ हामीले विभिन्न विषयहरूमा राजनैतिक पर्सनल देखिन्छौँ सँगसँगै विशेष अनलाइन अपर्च्युनिटिज इन्टरनेट मार्केटिङ डिजिटल मार्केटिङ ट्रेडिङ योसँग सम्बन्धित कुराहरूमा इन्भेस्टमेन्टसँग सम्बन्धित कुराहरूमा चाहिँ हामीले कुरा गऱ्यौँ एन्ड देन आफ्टर विशेष गरेर मेरो अफिस चाहिँ कोवर्किङ स्पेस विशेष गरेर एक्सटेन्सन काउन्टर कोवर्किङ स्पेसमा चाहिँ हामीले राखेका छौँ त्यो कारणले गर्दाखेरि एकदमै यो कोवर्किङ स्पेस चाहिँ विशेष गरेर घरमा चाहिँ टायर्ड भनौँ न फ्यामिलीले डिस्टर्बेन्स गर्छ साथीभाइहरूले डिस्टर्बेन्स गर्छ भने पनि चाहिँ तपाईँको चाहिँ आएर काम गर्न सकिने अथवा चाहिँ स्टार्टअप गरिराखेकोहरूले चाहिँ मिनिमम स्टार्टअपमा चाहिँ आफ्नो अफिस सेटअप गर्नेहरूको लागि विशेष हुने भएकोले गर्दाखेरि यो कन्सेप्ट पनि हाम्रो राज्यलाई धेरै मन परेछ त्यहाँका चाहिँ हाम्रो फाउन्डर क्षितिज बराल सरले चाहिँ देखाउनका लागि हामीले चाहिँ आग्रह गऱ्यौँ उहाँलाई र आज चाहिँ उहाँले चाहिँ कोवर्किङ स्पेस पोखरा ब्राउन डेस्कको विषयमा चाहिँ तपाईँहरूलाई देखाउन गइराख्नु भएको छ सो लेट्स हियर व्हाट अबाउट तपाईँको चाहिँ ब्राउन डेस्क अनि मेरो चाहिँ विशेष गरेर हामीले यु नो एभ्री वन नो हामीले चाहिँ डिजिटल मार्केटिङ गर्छौँ विभिन्न कम्पनीहरूको प्रमोसन गर्छौँ र मैले विभिन्न कम्पनीको ओनर्सहरूसँग पनि बसेर चाहिँ टक सोहरू पनि चलाइराखेको छु डेफिनेटली पनि सो त्यही कारणले गर्दाखेरि एट द सेम टाइम हामीले चाहिँ डिजिटल मार्केटिङ हामीले गर्ने भएको हुनाले गर्दाखेरि वाइ नट टु क्याप्चर दिस मेमोरिएबल तपाईँको चाहिँ कुराहरू चाहिँ भनेर चाहिँ मैले चाहिँ क्यामेरा निकालेर चाहिँ यो क्याप्चर गर्न थालेँ वाट अबाउट ब्राउन डेस्क वाट अबाउट कोवर्किङ स्पेस अब क्षितिज सरले तपाईँहरूलाई चाहिँ बुझाउनुहुनेछ ल यो चाहिँ अब हाम्रो कोवर्किङ स्पेस ब्राउन डेस्कको चाहिँ टुर रहेछ यहाँ क्षितिज सर हुनुहुन्छ र यहाँ एकजना सर हुनुहुन्छ गोर्खाबाट आउनुभएको छ उहाँ गोर्खाको कुन ठाउँको वडा अध्यक्ष पनि तपाईँ पहिला हुनुहुन्छ ल अब उहाँले चाहिँ यो कोवर्किङ स्पेस 0 किलोमिटर ब्राउन डेस्कलाई चाहिँ टुर गराउँदै हुनुहुन्छ जम्मू क्षितिज सर कसैलाई चाहिँ एउटा कन्ट्याक्ट अफिस जस्तो बनाउनु पऱ्यो भने उहाँलाई चाहिँ हामी सबै फेसिलिटी दिन्छौँ है अब इन्टरनेट छ तपाईँको पर्सनललाई चाहिँ मान्छेसँग भेटघाट गरेर कुरा गर्नको लागि कुनै कागजपत्र भर्नको लागि चाहिँ तपाईँको त्यो टेबलहरू भयो यसमा चाहिँ हामीसँग फेनदेखि लिएर ल बियर मिनिमम सबै कुरा चाहिँ इन्टरनेट होइन पावर प्लगहरू सबै भयो यो भएपछि यो यसमा चाहिँ तपाईँको कसैले रेन्ट आउट गरेर एउटा अफिस चाहिँ राख्नु पाउनु है त्यसपछि त्योभन्दा अलिकति ठुलो साइजको चाहिँ हामीसँग यता एउटा छ यो चाहिँ तपाईँको दुईजनादेखि तिनजना स्टाफ बसेर काम गर्ने होइन जस्तै आइटी कम्पनीको लागि हजुर अब कुनै चाहिँ अब कन्सल्टिङ कम्पनी हुनसक्छ होइन अब कन्स्ट्रक्सन कम्पनी हुनसक्छ त्यसको लागि चाहिँ तपाईँको यो फुल्ली फर्निस्ड अफिस है हाम्रो इन्टरनेट डेकोरेसनदेखि लिएर सबै कुराहरू अघि मैले भने जस्तै इन्टरनेट पावर बत्ती चाहिँ तपाईँको लोड सेडिङ भयो भने हामीसँग ब्याट्री ब्याकअपहरू भयो त्यसले गर्दाखेरि यहाँ समस्या भयो है त्यसपछि यस्तै गरेर यो चाहिँ अलिकति ठुलो साइजको भयो त्यो बाहेक चाहिँ तपाईँको अलिकति इन्डिभिजुअल एक दुईजना मान्छे मात्रै काम गर्ने ग्रुपमा दुईजनालाई काम गर्नु लागि चाहिँ यस्तो खालको इस्युज भयो है यसमा चाहिँ तपाईँ कस्तो भने यो नेचुरल लाइटिङ छ है हामीसँग पावर प्लग छ फ्यान छ होइन यो चाहिँ ल्यान्ड केबल भयो कसैले चाहिँ ल्यान्डबाट डाइरेक्ट वाइफाईबाट स्लो हुनसक्छ भने चाहिँ उसले चाहिँ तारबाट पनि इन्टरनेट जोडेर चाहिँ काम गर्न पाउने भयो है यसमा चाहिँ यसको क्यापेसिटी भनेको चाहिँ दुईजनादेखि म्याक्सिमम् भयो नि तिनजना ल त्यसपछि चाहिँ यो पनि त्यस्तै खालको भयो यहाँ चाहिँ हाम्रो रोशन सरहरूले अहिले चलाइराख्नुभएको छ यहाँ दुईजना बहिनीहरू बसेर काम गर्नुहुन्छ होइन उहाँहरूको अफिस भयो त्यसपछि अब यो चाहिँ अहिले सानो खालको है त्यसलाई चाहिँ हामीले पेन भन्छौँ यो चाहिँ जस्तै कसको भयो भने विदेशीहरूलाई चाहिँ फोन गर्नु पऱ्यो होइन भिडियो कल गर्नु पऱ्यो त्यस्तो भयो भने चाहिँ उसले चाहिँ यो एउटा क्याबिन लिएर एकजना मान्छेको लागि मात्रै सुटेबल भयो फ्रिलान्सिङ गर्ने मान्छे छन् भने उसले आएर
हाम्रो ल्यापटप राखेर टक्क आफ्नो काम गर्ने एकदम प्राइभेसीको साथ गर्न पाउने. नेपालीले पनि कल गर्न चाहिँ सक्यो विदेश विदेश कल गर्ने मान्छेहरू त्यस्तो त्यस्तो भयो भने अब सबैलाई हो. यो चाहिँ तपाईँको लाइब्रेरी भयो है. अब कसैले चाहिँ पढ्दा पढ्दा काम गर्दा गर्दा झ्याउलाई मसिन किताब पढ्छु होइन अलिक फ्रेस हुन्छु भने चाहिँ नलेज बढाउनेदेखि लिएर त्यो पनि भयो. भेटघाट गर्ने ठाउँ पनि भयो. कसैले चाहिँ तपाईँको भेटघाट गर्नलाई चाहिँ एउटा हाम्रो यहीँ अफिस दिएको मान्छेहरूले भेटघाट गर्नु पऱ्यो भने चाहिँ तपाईँको यो लबी होटेलमा लबी भयो जस्तो यो चाहिँ तपाईँको लबी एरिया है. यहाँ तपाईँ बस्ने हामीले भेट्न पऱ्यो भने चाहिँ अरू बेलामा चाहिँ यो कमन एरिया हो तर भेट्नु पऱ्यो भने चाहिँ यो मान्छेले आएर आफूले यहाँ चाहिँ एकछिनलाई टाइम लिएर चाहिँ भेटघाट गर्न पाउने भयो है. अब हामीसँग यो त्यो चाहिँ इन्टरनेटको बक्स भयो. अब त्यसमा चाहिँ हाम्रो राम्रो कुरा के भने हामीसँग दुईवटा तिनवटा इन्टरनेट हुन्छ. इनकेस एउटा इन्टरनेट गयो भने पनि अर्को इन्टरनेटले चाहिँ त्यहाँ कभर गर्ने भयो. त्यसपछि हामीसँग पावर ब्याकअपहरू पनि ब्याट्रीहरू पनि छ. कुनै कन्डिसनमा बत्ती गयो भने पनि इन्टरनेट जाला होइन तपाईँ बत्ती गएर समस्या होला भन्ने पनि टेन्सन लिनु पऱ्यो है. त त्यो चाहिँ हाम्रो अब लबी एरिया भयो. अब त्यसमा हामीले यो चाहिँ हाम्रो पोखरा जब्स है. यो हामीले अफिसको राखेको ब्यानर यो ट्रेनिङहरू नै हो सर. ल यो सिजी हो के छ यो सिजी भने पोखरा जब्स चोयोको जब्स भनेर पहिला छ. अहिले अब मल्टिभर्सिटी नै भनेर नाम छ. उहाँ यही मोलमै बस्नुभएको छ. उहाँ चाहिँ तपाईँको अफिस सानो आफ्नो कोवर्किङको लागि अफिस त्यहाँ भयो. अब उहाँले काउन्सिलिङ गर्नु पऱ्यो कोही कस्टमरसँग डिल गर्नु पऱ्यो भने चाहिँ उहाँले यहाँ गर्नु. अब त्यसपछि यता आयो यो चाहिँ तपाईँको फ्रीको कफी र चिया. कफी चिया पानी चाहिँ यहाँको मेम्बर लाउने मान्छेले चाहिँ उसले त्यो चाहिँ फ्री अफ कस्ट यसमा पाउने भयो है. त्यसपछि यो चाहिँ तपाईँको कमन एरिया भन्छ. यहाँ चाहिँ तपाईँको त चाहिँ हामीले एउटा कुनै दियौँ भने चाहिँ यहाँ कसैले चाहिँ एउटा चेयर डेस्क छ चाहिँ चेयर चाहिँ बुक गरेर उसले चाहिँ एउटा यतिको एरिया बुक गर्ने भयो. हामीसँग पावर प्लग छ होइन. तपाईँ यहाँ इन्टरनेट पनि वाइफाई पनि छ ल्यान्ड केबलहरू पनि छ. कसैलाई काम गर्नु लागेर अरूसँग मिलेर काम गर्नु त्यो चाहिँ तपाईँ प्राइभेटली काम गर्ने भयो. यो भनेको चाहिँ अरूसँग मिलेर काम गर्ने कमन एरियामा काम गर्ने खालको चाहिँ यो भयो है. अब यहाँबाट चाहिँ तपाईँको राम्रो पार्ट भनेको यहाँ यसो हिमाल देखिँदाखेरि चाहिँ हिमालको अगाडि बसेर भ्यू हेर्दै काम गर्नलाई पनि एकदम सुटेबल भयो है. त्यो अब हामी यो पार्टतिर हेरौँ. यो पार्टमा चाहिँ कसैले चाहिँ अब आफ्नो सामान छोडेर जानु पऱ्यो भने चाहिँ उहाँले चाहिँ आफ्नो स्टोरेज गर्नलाई चाहिँ यो किताबहरू पनि अथवा चाहिँ तपाईँ ल्यापटप राख्नु पऱ्यो मैले डकुमेन्ट राख्नु पऱ्यो भने चाहिँ त्यो पनि उहाँले यहाँ राखेर उहाँले यहाँ लक गरेर आफ्नो सुरक्षित गरेर जान सक्नु. ल अहिले चाहिँ यति नै हो. त्यसपछि हाम्रो माथि चाहिँ क्याफे पनि छ एउटा. अब यहाँ काम गर्दा गर्दा कसैले चाहिँ ब्रेक लिउँ होइन. कसैले चाहिँ तपाईँको कफी खाने ब्रेक चाहिन्छ. कसैलाई इन्फर्मल्ली भेट्न पर्न सक्छ भने उहाँले चाहिँ माथि हाम्रो क्याफे छ त्यो क्याफेमा गएर मान्छेसँग भेटघाट गर्ने होइन कफी खाने खाजा खाने त्यो पनि गर्न सक्नुभयो. त्यो पनि यसकै पार्ट भयो. त्यसपछि हाम्रो एउटा स्टुडियो अनि यहाँको सम्बन्ध क्रिएटिभ पार्ट भनेको चाहिँ हामीसँग एउटा स्टुडियो छ होइन. अब यहाँभित्र आउनुभयो भने चाहिँ तपाईँले जस्ट साउन्ड क्यान्सलेसन चाहिँ यसको राम्रै छ है. 90% जस्तो साउन्ड चाहिँ यहाँ सुनिँदैन. त्यो भएपछि तपाईँले त्यहाँ भिडियो बनाउनु पऱ्यो होइन. तपाईँले अडियो रेकर्ड गर्नु पऱ्यो भने चाहिँ हामीले अहिले चाहिँ यो पोडकास्टको जमाना पनि छ होइन. पहिला चाहिँ मान्छेहरू रेडियो स्टेसनबाट ब्रोडकास्ट गर्थ्यो भने अहिले चाहिँ पोडकास्ट होइन. त्यो भने हरेक मान्छेले चाहिँ मोबाइलमा आफ्नो कुरा चाहिँ सम्प्रेषण गर्नको लागि चाहिँ भिडियो बनाएर यहाँबाट गर्न सक्यो. माइकहरू पनि छ. हामीले चाहिँ अब यो क्यामेरा पनि हालिदिन्छौँ. यहाँ एकजना टेक्निसियन पनि कसैले ल्याउनु भयो भने भइहाल्यो भएन. हामीले टेक्निसियन पनि भेटाइदिन्छौँ. त्यो भएर उहाँले हाम्रो क्यामेरा युज गरेर यो लाइटहरू इक्विपमेन्टहरू युज गरेर आफ्नो कन्टेन्ट बनाउनु पनि सक्नुभयो. यो ग्रिन स्क्रिनको पनि काम के भने जस्तै एड बनाउनु पऱ्यो होइन. तपाईँले कुनै एउटा प्रडक्टको एड बनाउनु पऱ्यो भने त्यो एड क्रिएटिभ तरिकाले बनाउनुलाई चाहिँ तपाईँको यो ग्रिन स्क्रिनको काम हुन्छ. त्यो भएर ब्याकग्राउन्ड हटाएर तपाईँ जस्तै अब कुनै चाहिँ होइन कुनै एउटा सिरियलको होइन कुनै प्रडक्टको चाहिँ यो धानको गर्नु पऱ्यो भने माथिबाट धान सरेर खसेर तपाईँ त्यो चाहिँ त्यो डिजाइन हुन्छ नि त्यस्तो डिजाइनहरू चाहिँ यसबाट पनि गर्न मिल्ने भयो है. अब यसको राम्रो कुरा भनेको यहाँ चाहिँ 90% जस्तो चाहिँ साउन्ड प्रुफ हुन्छ. त्यो बाहेक हामीसँग चाहिँ अब सबै मेटेरियलहरू चाहिँ यो साउन्ड रेकर्डिङको भिडियो रेकर्डिङको त्यो इक्विपमेन्टहरू छ. मल्टिपल इक्विपमेन्ट छ. त्यो भइसकेपछि उसले यो युज गरेर सबै कुरा गर्न पाउने भयो. ल त्यो छ. अब यहाँ मल्टिभर्सिटी पनि कति कोर्स रेकर्ड हुँदैछ होइन सर. हो नि हामीले यो स्पेस लिएको कारणले है. अब एउटा कुरा राम्रो के भयो भने स्टार्टअपहरूलाई चाहिँ सुरुमा आफूले यत्रो खर्च गर्नलाई त टाइम पैसा पनि लाग्छ हो होइन.
त्यसपछि कसैले यहाँको एउटा मेम्बरसिप लियो भने त्यो मेम्बरसिपमा उसले के गर्नु पायो सबै रिसोर्सहरू युज गर्नु पायो है. अब कसैको चाहिँ तपाईँको लिमिटेड बजेट हुनसक्छ होइन, कसैलाई चाहिँ तपाईँको आफ्नो टाइम नहुनसक्छ मेन्टेन गर्नलाई भयो भने उसलाई फाइदा के भयो भने एउटा सानो उसले चाहिँ मेम्बरसिप प्याकेज लियो भने इन्डिभिजुअलले पनि अथवा कम्पनीको कसरी छ मेम्बरसिप चाहिँ हाम्रो एक दिनको पनि छ, एक घन्टाको पनि छ, कोही एक महिना भति बस्नुहुन्छ भने एक महिनाको पनि छ, त्यो चाहिँ छुट्टा छुट्टै छ है. जस्तै चाहिँ इन्डिभिजुअल मेम्बरसिप र इन्स्टिट्युसनल मेम्बरसिप भन्ने छ. इन्डिभिजुअल भनेको एकजना मान्छेले आएर बस्यो भने चाहिँ उसले त्यो उताको मैले देखाएको हट डेस्क त्यो ओपन एरियामा बस्नु पऱ्यो होइन, उसले बस्नु चाहिँ यहाँ पनि पायो तर जेनरली चाहिँ उसको लागि चाहिँ एउटा प्याकेज बनाएको हुन्छ कि एकदम अफोर्डेबल नै हुन्छ प्राइस पनि अफोर्डेबलै हुन्छ महिनामा. उहाँले चाहिँ अहिले त्यो क्याबिन चाहिँ 6,000 पर मन्थमा लिनुभएको छ. त्यो अन्तर्गत उहाँले के भयो त्यो क्याबिन पाउनु भयो. कमन एरिया चाहिँ उहाँ त्यो चाहिँ तर उहाँको कम्पनी प्राइभेट नै भयो. त्यो बाहेक चाहिँ उहाँको उताको स्पेस कमन स्पेसहरू चाहिँ उहाँले सबै युज गर्न पाउनुभयो होइन. कफी पनि त्यसमै भयो उहाँले अब यही यो युज गर्नलाई पनि उहाँको त्यही मेम्बरसिपमा चाहिँ उहाँले यो पनि युज गर्नु भयो. मन्थली 6,000 भनेको त भेरी अफोर्डेबल ठुलो कुरा त होइन होइन. त्यो हिसाबले चाहिँ एक दिनको पनि भनिदिनुहोस् न एक दिन आएर यो क्याबिन युज गरेको एक दिन आएर बस्न मन लाग्यो भने चाहिँ हाम्रो उता क्याबिनमा आयो भने उहाँको दिनको 300 दिउँसोभरि काम गर्ने कफी सफी खाने कफी पनि त्यसमै पर्ने वाइफाई चलाउने त्यस्तो अब जस्तै यहीँको कम्पनीहरूले कुनै एउटा सेमिनार गर्नु पऱ्यो 10-12 जनाको चाहिँ एउटा मिटिङ गर्नु पऱ्यो 15-20 जनादेखिको भनेपछि हाम्रो तपाईँ रेकर्ड भएको पनि हो क्या प्रोजेक्टरहरू पनि हामी दिन्छौँ. त्यसको तपाईँले बुकिङ गर्नु पऱ्यो सिङ्गल मान्छेले पनि गर्नु पऱ्यो भने बुकिङ गरेर त्यो ठाउँमा चाहिँ तपाईँको आफ्नो कार्यक्रम गर्नेदेखि लिएर सबै कुरा चाहिँ यहाँ गर्न पाइन्छ. अब यसको हाम्रो अकुपेन्सी भनेको चाहिँ 20 जनासम्म डेस्क राखेर 20 जनासम्म डेस्क नराखेर ओपन गर्ने भने चाहिँ अहिले तपाईँको 40-50 जनासम्म हामीले पहिला कार्यक्रम गरेको चाहिँ अवस्था छ. यहाँ पढाउन पनि सकियो होइन सकियो त्यो बाहेक चाहिँ हाम्रो पोखरा इन्भेस्टमेन्ट कम्पनी एन्ड कन्सल्टेन्सी भन्ने छ होइन. यसले के पनि गर्छ भने तपाईँ जस्तै अब तपाईँलाई चाहिँ इनिसियल फेजमा स्टार्टअप गर्नलाई चाहिँ नयाँ संस्था खोल्नलाई तपाईँसँग आइडिया छैन दर्ता कसरी गर्ने होइन कसरी लगानी गर्ने कति पैसा चाहिँ कहाँ केमा लगानी गर्ने भन्ने थाहा छैन भने हामीले तपाईँलाई त्यसको पनि एउटा यो कन्सल्टिङ सर्भिस पनि दिन्छौँ है. त्यो भएपछि यसको ओभरअल मिनिङ भनेको चाहिँ भर्खरै ग्रो गरेर आएको एन्टरप्रेन्योरलाई तपाईँ आफैले रिक्स लिएर नयाँ अफिस बनाउनु भन्दा त्यो त पाउँदैन तर यहाँ के भयो यो हार्डवेयरदेखि र सफ्टवेयर सबै कुरा चाहिँ यहाँ एउटै खाना पनि पाउने भयो त्यस्तो भयो. त्यहाँभित्र चाहिँ यहाँ चाहिँ अफिस छ हामी चाहिँ यहाँ सेयर मार्केटको काम पनि गर्छ. सेयर मार्केटभन्दा पनि इन्भेस्टमेन्ट हामीले चाहिँ कृषिमा पनि लगानी गर्छौँ होइन. तपाईँ यस्तो प्रोजेक्टहरू कुनै राम्रो प्रोजेक्ट आयो भने चाहिँ हामीले लगानी खोजिदिने काम पनि गर्छौँ. त्यो चाहिँ हाम्रो उता दुइटाको पार्ट चाहिँ त्यो भयो. ल अप हामी जहाँ माथि खाजा खानु पऱ्यो भने खाजा खानुको लागि चाहिँ हामीसँग माथि रिफ्रेसमेन्ट एरिया एउटा ब्रेकआउट एरिया यस्तो कसरी काम गर्दा चल्ला कसरी एकदमै यो होइन हिमाल हेरेर बस्न मन लाग्यो एकछिन रेस्ट गर्न मन लाग्यो भने चाहिँ उसले चाहिँ माथि यति धेरै टाढो जानु परेन यही माथि चाहिँ उसको चाहिँ एकदम डिस्टर्ब भयो ओपन एरिया ओपन एरियामा चाहिँ उसले चाहिँ आएर काम गर्ने गफ गर्ने अब साथीभाइ भेटघाट गर्ने इन्फर्मली तपाईँ साथीभाइ भेटघाट गर्नु पऱ्यो भने चाहिँ उसले चाहिँ यो ठाउँमा चाहिँ यो पनि गर्नु पर्छ. हिमाल चाहिँ अब के अरे तुवालाई लागेर देखिएन बिहान देखिरहेको थिएँ. अब यहाँ चाहिँ हाम्रो बहिनी छ उसले जे भने खाजा त्यही बनाइन्छ. यो चाहिँ तपाईँको अब यो गफ गर्ने यहाँ बसेर चाहिँ कुनै अब तपाईँहरूले गरे यस्तो डिस्कसन प्रोडक्टिभ गफ गर्ने ठाउँ अब पोलिटिक्सको मात्रै होइन तपाईँको रिलेसनसिपको मात्रै कुरा गर्ने भन्दा पनि अलि प्रोडक्टिभ काम खालको चाहिँ गफ गर्ने ठाउँ चाहिँ हो. त्यही भएर हाम्रो यस्तो क्याफेमा चाहिँ नर्मल धेरै मान्छे आउँदैनन् तर जो मान्छे आउँछ अलिक प्रोडक्टिभ खालको गफ गर्ने मान्छे आउँछ लाइफलाई केही चेन्जेबल ल्याउने मान्छे नै आउँछन् हो. त्यही भएर हामी चाहिँ गमलाहरू पनि अलिक फ्रेस होइन तपाईँको सिटीमा त गाउँमा त देखिन्छ तर यहाँ चाहिँ तपाईँको अलिक फ्रेस यो ग्रिन हेऱ्यो भने पनि मान्छेले आँखाले राम्रो गर्छ नि त होइन माइन्ड स्ट्रेस कम हुन्छ भनेपछि त्यो हिसाबले हामीले यहाँ ग्रिनरी पनि डेभलप गरिरहेको छौँ. अब त्यो बाहेक त हाम्रो यहाँमा देखिने हिमाल त पुरै नभएर पुरै फुल रेन्ज देखिन्छ माछा पुस्ले अन्नपूर्ण सबै कुरा चाहिँ यहाँ ट्याक्क देखिने भयो. वरिपरिको डाँडाहरू पनि एकदम फ्रेस हावा त्यसैले अब हाम्रो यहाँ खानाहरू पनि अर्ग्यानिक खालको होइन तपाईँ काम गर्ने मान्छेले खाने जस्तो जङ्क फुड होइन कि काम गर्ने मान्छेले खाने जस्तो हाम्रो नेपाली मेनु पनि छ होइन. अब यस्तो फापरको रोटी कोदाको रोटी होइन अब पुरी तरकारीहरू यो चाहिँ लोकल पुवा
होइन हाम्रो गाउँघरमा खानेकुराहरू अब कुनै विदेशीलाई पनि नेपालीलाई पनि सबैलाई त्यो पनि हुन्छ मोमो पनि हुन्छ फेरि अब हामीलाई फेरि मोमो नेपालीलाई चाहिँ मोमो नबेगन पनि हुँदैन मोमो चाउमिन होइन जति हेरे पनि मेनु हेरे पनि लास्ट मेनु हेरे पनि लास्टमा मगाउने चाउमिन र मोमो नै भन्छ त्यो मान्छे राख्दै त्यसको पनि छुट छ फेरि खान मन लाउने मान्छेलाई चाहिँ मोमो चाउमिन पनि खान पाएन त्यो चाहिँ हामीसँग कफी छ लोकल कफीहरू क्यामोमाइल टी भन्ने छ त्यो चाहिँ अलिक स्ट्रेस कम गर्ने खालको काम गरेको मान्छेले झ्याउलायो भने चाहिँ एकदम स्ट्रेस भयो भने चाहिँ त्यो ल्याएर क्यामोमाइल टी खाएर यसो काम गऱ्यो भने चाहिँ एकदम मन्द बनाउँछ त्यति नै हो हाम्रो चाहिँ स्पेस पनि यस्तो छ ल हामी अब अर्को कोवर्किङ स्पेस हेर्न जाँदैछौँ होइन क्षेत्री सर होइन तपाईँको क्रिएटिभिटीले हो कि पैसा दिने मान्छेले अब टेक्नोलोजी चलाउन आजकल मान्छे आइफोन हात हातमा छन् हेर्नु छ तर कसले कसरी युज गर्यो भन्ने हो क्या जिरो किलोमिटर अगाडि भयो 200 मिटर अगाडि होइन अब हामी अर्को कोवर्किङ स्पेसमा जाउँ चस्मा चाहिँ लगाइदिएर आँखा ट्याक्क खाइहाल्नु हजुर कलेजमा पनि यही बिजनेस सम्बन्धी पढाउनुहुन्छ तपाईँले हजुर सर मेरो चाहिँ माइक्रो फाइनेन्स लघुवित्त हो पढाइ चाहिँ मैले चाहिँ बङ्गलादेशको ढाकामा गएर 3 महिना कोर्स गरेर त्यसपछि मैले सेमिनारहरू पनि वर्षपछि एटेन्ड गरिरहेको हुन्छु हजुरले मुहामा दिनुहोस् भने अहिले बङ्गलादेशको प्राइम मिनिस्टर हुनुभयो नि हजुर उहाँकै उहाँलाई भेटेर उहाँकै अफिसमा गएर मैले काम गरेको यो लघुवित्तहरू छ नि अहिले जति पनि लघुवित्त सहकारिता भन्दा पनि लघुवित्त लघुवित्तको कन्सेप्ट ल्याउने मान्छे चाहिँ उहाँ नोबेल प्राइज विजेता उहाँकोमा गएर मैले काम गरेर उहाँको यो कन्सेप्ट पनि ल मैले स्टार्ट त पहिले गरेको थिएँ तर अलिकति रिफाइन चाहिँ उहाँ गएर आएपछि अब कस्तो क्लियरिटी चाहिँ उहाँ गएर आएपछि भयो प्लस पनि भयो हजुर त्यही भएर उहाँले पर्सनल फाइनेन्ससँग रिलेट एन्टरप्रेन्योरसपसँग रिलेट चाहिँ एकदम कोर्सहरू पनि आउँदैछ होइन अनलाइन पनि अब चाँडै रिलिज हुन्छ एउटा मैले पढाउने चाहिँ एन्टरप्रेनरसिप माइक्रो फाइनेन्स यो इन्भेस्टमेन्ट पनि भयो त्यो बाहेक चाहिँ तपाईँको मैले धेरै अब म्यानेजमेन्टसँग रिलेटेडहरू सबै पढाउँछु तर मेरो स्पेसलाइजेसन चाहिँ त्यो भयो जरेबरको चोकबाट अलिकति तल आएपछि र यो चाहिँ ठ्याक्कै यो बिचमा माथिको ओह्रालो र तलको ओह्रालो बिचमा चाहिँ चोक बिचको चोकमा चाहिँ यो हाम्रो रहेको छ पोखरा कोवर्किङ एन्ड कोलिभिङ स्पेस भन्ने अब हामी भित्र जाउँ है त भित्र जाउँ हाम्रो त लगभग लगभग कन्सेप्ट नै मिल्छ क्या भनेपछि यो पनि खोल्नु भएको धेरै भएन यो चाहिँ झन्डै 1.5 वर्ष भयो यसको मैले भने जस्तो यो चाहिँ अलिकति प्रिमियम अब अलिकति विदेशीलाई चाहिँ विदेशीलाई टार्गेट यो चाहिँ उनीहरूले चाहिँ अब धेरै किन सक्ने मान्छे सेवा पनि धेरै पैसा पनि धेरै हिसाबले यो चाहिँ तपाईँको क्याबिन भयो 4 जनादेखि 5 जना 3 जनादेखि 4 जना जस्तो
बसेर टक्क काम गर्न मिल्ने जस्तो इन्टरनेटहरू पनि हाम्रो 24 आवर है कसैलाई राति पनि काम गर्न मिल्यो भने विदेशी समयअनुसार काम गर्न लाग्यो भने त्यो पनि हाम्रो फ्रिडम भयो है यहाँ चाहिँ हो त्यसपछि तपाईँको यो चाहिँ स्टोरेज ऱ्याकहरू कसरी चाहिँ हामीले स्टोर गर्नु पऱ्यो भने जुनले यहाँ पनि गर्न पायो है त्यसपछि तपाईँको यो चाहिँ चारजनालाई भयो भने सिङ्गल लन्च एकजनाले एकदम प्राइभेसीका साथ काम गर्नु पऱ्यो भने उहाँहरूलाई चाहिँ हामीले यस्तो सानो डिजाइन गरेछौँ यसमा तपाईँ के हुन्छ हाम्रो डेस्क यसमा चाहिँ तपाईँको लङ टाइम बस्दाखेरि पनि लङ टाइम काम गर्ने मान्छेलाई त ढाड दुख्ने समस्या हुनु भएन हो भनेपछि यो कुर्सीहरू पनि अलिकति फ्लेक्सिबल राम्रो खालको यो डिस्टेन्स पनि हाइटको पनि त्यसलाई मध्यनजर गरेर हामीले गरियो त्यसपछि अब तपाईँ यहाँ इन्टरनेट पावर प्लग र यहाँ चाहिँ एसीको पनि व्यवस्था छ त्यो पछि बाहिरबाट साउन्ड चाहिँ जस्तो 90% जस्तो अफै हुन्छ अब त्यो त लगाउनु भयो भने त तपाईँ कहाँ हुनुहुन्छ कुन दुनियाँमा हुन्छ थाहा हुँदैन थाहा त्यसपछि मान्छे फोकस्ड भएर चाहिँ तपाईँ काम गर्न सक्ने भयो सक्दैन ल अब त्यसपछि तपाईँको यो चाहिँ यो लबी एरिया है अब उताको भयो जस्तो भेटघाट गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ मान्छेलाई यहाँ राखेर कफी खुवाएर कुरा गर्नलाई चाहिँ तपाईँको यो चाहिँ ठाउँ भयो है अब त्यसले गर्दा चाहिँ तपाईँले यो सबै गोडी गर्नुभयो उहाँ सर चाहिँ पियुको सर हुन्छ पियुको एकजना चाहिँ फ्याकल्टी नै हुनुहुन्छ एकजना चाहिँ एउटा कुन फ्याकल्टीको डिन हुनुहुन्छ अब यो चाहिँ तपाईँको उता जस्तो यो चाहिँ तपाईँको फ्रीवाला कफी एरियाको कफी पानी र हाम्रो चिया नेपाली चिया अलैँचीको चिया उताको चाहिँ मिन्ट टी त्यसलाई चाहिँ हामीले अब खासै महँगो पनि होइन हो त्यो भएपछि यहाँ चाहिँ फ्रीमा चाहिँ उसले चाहिँ तपाईँको यो नेपाली चिया पनि टेस्ट गर्न पाउने है अब यसमा चाहिँ वेटरहरू कोही पनि हुँदैन आफैले आउने जति खान मन लाग्छ सेल्फ बनाउने सेल्फ सर्भिङ सेल्फ है अब त्यसपछि तपाईँको यो चाहिँ तपाईँको फ्रिज भयो अब कसैले चाहिँ खाजा ल्याएर घरमा खाजा बनाएर चाहिँ म यहाँ राख्छु अब यहाँ चाहिँ तताएर खान्छु अफिसमा चाहिँ आएर तताएर खान्छु भन्यो भने त्यो सुविधा पनि उसले यहीँ पायो है अब त्यो बाहेक चाहिँ हाम्रो कसैले चाहिँ पेड कफी है जस्तो अलिकति कडा खालको अलि अमेरिकानो अथवा एक्सप्रेसो खानु मन लाग्यो भने त्यसको लागि चाहिँ हामीसँग कफी मेसिन छ योबाट चाहिँ तपाईँको आफ्नो टेस्ट अनुसार उसले अमेरिकानो कि एक्सप्रेसो भनेर त्यो चाहिँ चलाउनु मिल्ने भयो यो चाहिँ एकदम सजिलो छ यो पनि म्यानुअल होइन अब सेमी अटोमेटिक भन्नु पऱ्यो तपाईँलाई चाहिँ यहाँ क्लिक गरेपछि यो बारिस्टा नै नभए पनि उसले चाहिँ कफी बनाएर खानु मिल्यो सबै हाम्रो सायद बहिनीले चाहिँ उता हेल्प पनि गरिदिन्छ नजान्नेलाई चाहिँ जान्ने मान्छेलाई चाहिँ खासै गाह्रो पनि छैन त्यो भयो त्यसपछि यो चाहिँ तपाईँको अल्टेक्स भयो है यसमा तपाईँको कस्तो हुन्छ एकजना मान्छेले उताकोमा देखाए जस्तो एकजना मान्छेले मात्रै बसेर काम गर्नु पऱ्यो उसले चाहिँ अरूसँग सेयरिङ गर्दाखेरि पनि खासै फरक पर्दैन भन्यो भने चाहिँ उसले के गर्ने भयो यहाँबाट डेस्क दिने भयो त्यो डेस्कमा बसेर उसले चाहिँ भ्यू हेर्दै उताबाट माउन्टेन देखिने माउन्टेन भ्यू सहित उसले चाहिँ यहाँ बसेर काम पनि गर्नु पऱ्यो है पावर प्लगहरू पनि भयो अब साउन्ड चाहिँ अलिकति आउँछ तर कम्पेरिटिभली आफ्नो काममा ध्यान भएको मान्छेले हेडफोन लगाएर बस्ने मान्छेलाई चाहिँ खासै समस्या पनि हुँदैन हुन्छ त्यसपछि हाम्रो यता आयो मिटिङ रुम है अब मिटिङ रुममा चाहिँ तपाईँ कस्तो हुन्छ तपाईँले चाहिँ आज दुई तिनजना होइन अलिकति आफ्नो सर्कलको मान्छेहरूलाई मिलाएर तपाईँले मिटिङ गर्नु पऱ्यो है त्यो पनि के भन्छ तपाईँ रेस्टुरेन्टमा जानुभयो भने रेस्टुरेन्टमा के भने त्यहाँको माहौलै के भने रमाइलो गर्ने माहौल हो तपाईँ यता काम गरिराख्नु भयो कसैको ध्यान चाहिँ उतापट्टि मान्छे रमाइलो गरेर ध्यान त्यो जान सक्ने भयो हजुर त्यो बाहेक चाहिँ तपाईँको डेडिकेटेड ठाउँ पनि होइन त्यहाँ गएर तपाईँले टिभी इन्टरनेट होइन टिभी मार्न पाउनु भएन इन्टरनेट राम्रो भएन भन्नु पाउनु भएन किनकि रेस्टुरेन्टको बाहेक काम भनेको त खाना सेल गरेर सेट भने हामीले यहाँ गरेको थियो भन्दाखेरि कुनै मिटिङ गर्ने मान्छेलाई चाहिँ हामीले यहाँ चाहिँ टिभी पनि दिन्छौँ भिडियो कल गर्नु पऱ्यो है जस्तै अब त 5-10 मान्छे आएर उनीहरूको चाहिँ युएसमा चाहिँ मान्छेहरू अपिङ काम गरिरहेको छ अनलाइनमै मिटिङ गर्नु पऱ्यो भने भिडियो कन्फरेन्सिङ गर्नु पऱ्यो भने हामीले यो सुविधा दिन्छौँ है यसको अकुपेन्सी भनेको चाहिँ तपाईँको 10 म्याक्सिमम चाहिँ 10 चाहिँ हुन्छ पहिला पनि अस्ति पनि एकजना विदेशीले आएर यहाँ तपाईँको कोर्सै गरेर जानु बाहिर उहाँको एकजना साथी बाहिर हुनुहुन्थ्यो उहाँले चाहिँ अनलाइनबाट यहाँ विद्यार्थी नेपाली विद्यार्थीहरूलाई चाहिँ ट्रेनिङ पनि दिएर जानु अब यसमा चाहिँ तपाईँको हामीले छुट्टै प्याकेज पनि हुन्छ कसरी यहीँ सर्भिस लिइरहेको मान्छेलाई चाहिँ त्यसमै इन्क्लुड भयो अब कसैले त्यो एउटा क्याबिन लियो भने क्याबिनकै प्राइसमा उसले पनि भयो अब कसैले यो मात्रै बुक गर्छु भन्यो भने यो पनि भयो यो चाहिँ हाम्रो इन्टरनेटको बक्स भयो यसमा चाहिँ हामीसँग तिनवटा इन्टरनेट छ त्यो भनेको त्योमध्ये दुईवटा इन्टरनेट चाहिँ चालु भइरहेको हुन्छ इनकेस एउटा गयो भने अर्कोले कभर गर्छ अब त्योमध्ये पनि एउटा त्यो दुइटै जाने चान्स भयो भने चाहिँ हामीले एकैछिनमा 2 मिनटमा चाहिँ अर्को इन्टरनेटलाई एक्टिभ गर्न पनि सक्ने भयो त्यो बाहेक चाहिँ हामीसँग फायरवाल पनि छ त्यो फायरवाल भनेको के भन्दाखेरि आइटीको काम गर्ने मान्छेलाई चाहिँ अब कुनै स्क्याम आउने भयो अथवा चाहिँ उसको डाटा लस हुने चान्स चाहिँ हाई हुन्छ
है उसको डाटा भनेको उसको त एसेट हो सम्पत्ति हो त्यसको लागि चाहिँ हामीले त्यो सेफ्टीको लागि फायरवाल पनि हामीसँग छ है फायरवाल भएपछि उसले यहाँ काम गर्दाखेरि उसको डाटा लिकेज हुनुपर्ने हुने चान्स चाहिँ यहाँ हुँदैन त्यो बाहेक चाहिँ तपाईँको यो हामीसँग लकर बक्सहरू छ यसमा चाहिँ कसरी आफ्नो सामान छोडेर जानु पर्यो भने चाहिँ राम्ररी चेक गरेर उसको चाहिँ होइन आफ्नो चाबी लिएर जानु पनि पायो अब हामीसँग सिसिटिभी पनि छ अब सेक्युरिटीको लागि त्यो कुराहरू पनि एकदम बन्दोबस्त चाहिँ राम्रो छ वेबसाइटलाई देखाउनु त सर के छ अरे पोखरा कोवर्किङ डट कम डट कम गयो भने हजुर प्राइस लिस्ट यसमै आउँछ सबै कुरा सबै अब उहाँले चाहिँ यस्तै हटडेक्स आफ्नो कुन चुज गरेको के हो भन्ने कुरा हटडेक्स हेर्नुभयो भने भनिन्छ यसलाई अगाडि अझै अगाडिबाट यसरी गरिदिनु भयो भने कसैलाई चाहिँ हटडेक्स लिन मन छ भने चाहिँ यसरी प्राइस आइरहेको हुन्छ हटडेक्समा क्लिक गरेपछि तपाईँको मन्थली डेली विकली र आवरली त्यो पनि आउँछ अब डेन चुज गर्नुहुन्छ भने डेनको पनि आयो त्यस्तै क्याबिन चुज गर्नुहुन्छ भने क्याबिनको पनि आयो र मिटिङ रुम चुज गर्नुहुन्छ भने मिटिङ रुमको पनि आयो है त्यो बाहेक चाहिँ हाम्रो बारेमा चाहिँ कसैले यो अर्को कुरा मैले भन्नु बोलेको चाहिँ मेम्बरसिप प्याकेजहरू जस्तै कसैले चाहिँ 24 आवर रन गर्न मन लाग्यो भने 24 आवरको मेम्बरसिप आवर 24 आवर एक्सिसको लागि चाहिँ उहाँले मेम्बरसिप पनि लिन पाउनुभयो है त्यसपछि अर्को चाहिँ अर्को मेम्बरसिप छ यो चाहिँ इन्डिभिजुअल र ग्रुप मेम्बरसिप भन्ने छ त्यो भने ग्रुपको लागि चाहिँ 24 आवर चाहियो भने पनि भयो र इन्डिभिजुअलको लागि पनि छ अप्सन छ है यो बाबत हामीले के गर्छौँ उहाँहरूलाई चाहिँ दिउँसोभरि युज गर्नलाई चाहिँ दिन्छौँ यो चाहिँ हाम्रो तलपट्टि हाम्रो अहिलेसम्मको मान्छेहरूको काम गरेको मान्छेहरूको चाहिँ हाम्रो रिभ्यूहरू पनि छ त्यसपछि अब यो चाहिँ हाम्रो लोकेसन भयो त्यसपछि यो चाहिँ हाम्रो तपाईँले कसरी इन्क्वायरी पठाउनु पऱ्यो भने इन्क्वायरी लिस्ट भयो यो चाहिँ कन्ट्याक्टै गर्नु पऱ्यो भने चाहिँ यो कन्ट्याक्ट नम्बर र हाम्रो इमेल पनि यहीँ छ यो जिरो यो चाहिँ के अरे जिरो परेन है यसमा चाहिँ तपाईँको यो चाहिँ जरेबरको यस ओभरअलले हामी चाहिँ कोवर्किङ ब्राउन डेस्क र यतापट्टि हाम्रो पोखरा कोवर्किङ जरेबर चाहिँ भिजिट गरिसक्यौँ है यता क्षेत्रीज बराल सर अनि हाम्रो गोर्खाबाट चाहिँ राज गुरुङ सर आउनु भएको छ सो फाइनली कस्तो लाग्यो राज सर मलाई चाहिँ एउटा कन्सेप्ट नै एकदम नयाँ लाग्यो एउटा कुरा अर्को कुरा जुन चाहिँ स्टार बिजनेसमा अरू हरेक कुरामै स्टार्ट गर्नको लागि चाहिँ सिक्रेट ठाउँ चाहिँ मजाले रह्यो सर यो चाहिँ होइन एकदम लाइक स्टार्टअप आजको यो दिन चाहिँ एकदम युजफुल डे अनि पोजिटिभ भाइब्स आउने डे नै भयो क्या मेरो अलिक ढिलो गरेछ क्या यहाँ आउनु चाहिँ डोन्ट वरी नेभर टु लेट होइन चिन्तित सर त्यो त अब तपाईँले सिकेपछि अब धेरै कुरा यहीँ एप्लाई गर्न सक्नुभयो बाहिर जानुभयो भने बाहिर पनि यस्तो कुराहरूमा तपाईँलाई नौलो कुरा भएन नि त यो त्यो पनि भयो अनि जसरी गर्नु त गर्ने मेरो बाहिर जानुको मुख्य उद्देश्य भनेको पैसा जम्मा गर्ने जसरी नै यस्तै नयाँ खालको यस्तै विशेषै सुरुवात त गर्ने नै हो सर मेरो एक्ज्याक्टली सिकिरहनु भएको छ हजुर अनि मल्टिभर्सिटीमा नि एफिलिएटेड हुनुहुन्छ हजुर होइन राज सर हजुर सर ओके थ्याङ्क यू एभ्रिवन म चाहिँ अब साइमन यता क्षितिज सर हाम्रो टुर आई होप तपाईँहरूलाई राम्रो लाग्यो होला र हामी प्राइस लिस्ट सबै मुनि भिडियोमा राखिदिन्छौँ भेट होला थ्याङ्क यू एभ्रिवन युट्युब हेर्ने यो भिडियो हेर्नेलाई भिजिट गर्न जसरी नै आउनु होला हुन्न एकचोटि त भिजिट गर्नै पर्ने रहेछ है एकचोटि एकचोटि डेमो एक दिनको लागि चाहिँ हाम्रो डेमो फ्री डेमो टुर पनि हुन्छ तपाईँले एक दिन आएर एक्सपिरियन्स गर्नलाई चाहिँ हाम्रो यहाँ चार्ज पनि लाग्दैन तपाईँले आज सुरुमा एक दिन चाहिँ फ्रीमै तपाईँले हेर्न पनि पाउनुभयो त्यहाँ आएर कफी खाएर हामीसँग बुझ्न पनि सक्नुभयो किन यो नयाँ कुरा चाहिँ के रहेछ भनेर चाहिँ तपाईँलाई जहाँ जिज्ञासा छ भने एभ्री वान इज वेलकम टु माई स्पेस एकचोटि भिजिट जसै पनि गर्नु होला गर्नै पर्ने कुरा हो क्या यो भने चाहिँ क्षितिज सर होइन जो स्टार्टअप गर्न चाहन्छ नि भिजिट गर्नै पर्ने कुरा हो क्या यो एकदम इम्पोर्टेन्ट कुरा थ्याङ्क यू एभ्री वान